नमस्कार दर्शक वृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। उपराष्ट्रपतिका लागि आज मनोनयन दर्ता। उम्मेदवारी दर्तापछि आजै प्रकाशित गरिने कार्यसूची। उम्मेद्वारको विरोधमा उजुरी दिने समय पनि आजै। उजुरी उप जाँचबुझ गरी उम्मेद्वारको अन्तिम नामावली प्रकाशित, आइतबार हुने। एमाले उपाध्यक्ष अष्टलक्ष्मी साखेद्वारा उपराष्ट्रपतिका लागि उम्मेदवारी दर्ता। गाउँपालिका नगरपालिकादेखि नै अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर मध्ये एक महिला अघि सारेको सन्दर्भलाई लिएर राष्ट्रपति र उपराष्ट्रपति मध्ये एक महिला हुनुपर्ने कुरालाई अनदेखा गर्न नमिल्ने पार्टीको भनाई। सत्ता गठबन्धनमा उपराष्ट्रपति पदका लागि विभिन्न दलबाट दावी भएपछि बैठक निष्कर्षविहीन। जसपाले पनि महिला र पुरुष गरी दुईजनालाई उम्मेद्वार बनायो। जसपाले रामसहाय प्रसाद यादव र प्रमिला यादवको नाम दर्ता गर्यो। जनमत पार्टीबाट उपराष्ट्रपतिमा ममता झाको उम्मेदवारी दर्ता भएको। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतको भनाई। गठबन्धनबाट तीनजनाको उम्मेद्वारी पर्ने अवस्था देखिए पनि आइतबारसम्म सर्वसम्मतिले एकजना मात्र उम्मेद्वार हुने स्पष्टोक्ति। द्वन्द्वकालका घटनाहरूको मुद्दा सर्वोच्चमा दर्ता हुनु विस्तृत शान्ति सम्झौताको विपरीत भएको। माओवादी उपाध्यक्ष अग्नि सापकोटाको दावी। अन्य तरिकाले शान्ति प्रक्रियाको मर्म, भावना संक्रमणकाली न्यायको पद्धति, प्रक्रिया विपरीत जाँदा शान्ति प्रक्रियालाई असर पुर्याउने उल्लेख। त्रिवीको आउँदो चैत 5 गते हुने सोभि चुनावमा आङ्गी क्याम्पसतर्फ करिब 163,082 विद्यार्थी मतदाता रहने। आज उम्मेद्वारी दर्ता हुँदै त्रिचन्द्र क्याम्पसमा अझै निर्वाचन प्रक्रिया सुरु नभएकाले मतदाता संख्या यकिन हुन बाँकी। ठूलो मान्छेले काम गर्ने हुँदैन भन्ने मानसिकतालाई भत्काउन जरुरी रहेकोमा पर्यटन मन्त्री सुदन किरातीको जोड। सफा रहनु सभ्यता प्रदर्शन गर्नुभएको उल्लेख गर्दै आस्थाको केन्द्र पशुपतिनाथलाई सबै मिलेर सफा राख्नुपर्ने उल्लेख। उदयपुरको रौतामाई गाउँपालिका 8 आगलागीमा परि एकै घरका दुई बालबालिकाको ज्यान गयो। रामबहादुर बुर्जा मगरको घरमा बिजुली सट भएर आगलागी हुँदा 6 छोरी जस्मिन र छोरा 2 रोजनको जलेर मृत्यु। बाराको कोल्हवी नगरपालिका 5 वडाध्यक्ष नन्दकिशोर चौधरीलाई डिभिजन वन कार्यालयको टोलीले गर्यो पक्राउ। अतिक्रमण हटाएर वृक्षारोपण गरेको जमिनको विषयमा छलफल गर्ने क्रममा वन अधिकृत विनोद कुमार सिंहलाई दुर्व्यवहार गरेको आरोप। विराटनगरमा लघुवित्त वित्तीय संस्था संरक्षणको माग गर्दै महिलाहरूले गरे प्रदर्शन। ठूलो संख्यामा महिला संलग्न लघुवित्त संस्था धराशायी हुने अवस्था आएको भन्दै संरक्षणको माग। लघुवित्त विरुद्धका गतिविधि तत्काल नरोकिए कडा आन्दोलन गर्ने चेतावनी। जहाजको प्राविधिक सुरक्षा जाँचपछि नागरिक उड्डयन प्राधिकरणद्वारा श्री एयरलाइन्सको उडान फुकुवा। प्राधिकरणबाट पुनः उडान अनुमति पाएसँगै आजदेखि नियमित उडान सञ्चालन। चालू आर्थिक वर्षको 7 नेपालद्वारा झण्डै 17 करोड रुपियाँ बराबरको नेपाली सिमेन्ट निर्यात। सरकारले चालू आर्थिक वर्षको बजेटमा निर्यातमा छुटको घोषणा गरेसँगै नेपाली 2 सिमेन्ट उद्योगले नेपाली ब्रान्डका सिमेन्ट भारतमा निर्यात गर्दै। केही दिनदेखि पर्सा 12 औद्योगिक क्षेत्रमा अनियमित विद्युत कटौतीको समस्या देखिएपछि वीरगंजका उद्योगीहरूद्वारा नियमित विद्युत आपूर्तिको माग। सङ्घले गुणस्तरीय विद्युत आपूर्तिको अभावमा उद्योगको उत्पादन घट्ने, मेसिनरी पार्टपूर्जामा टुटफुट हुने लगायतका समस्याहरू झेल्दै। नेपालका तीव्र गतिका बलर सोमपाल कामीले विदेशी T20 लिग क्रिकेट खेल्ने। सोमपालले ओटावा फाल्कोन्सबाट फ्लावर सिटी T20 प्रिमियर लिग ट्रफी खेल्ने। प्रतियोगितामा 6 बीच प्रतिस्पर्धा हुने। प्रतियोगिता आगामी जुन 9-19 चल्ने। र टर्कीको इस्तानबुलमा भूकम्पले क्षति गरेका 10 अस्पताललाई सुरक्षित ठाउँमा सारियो। अस्पतालले शहरका अन्य स्वास्थ्य संस्थाका सुरक्षित भवनबाट सेवा दिन सुरु। भूकम्प पीडितलाई खाद्यान्न र पानीको समस्या। कतिपय ठाउँमा हैजाको प्रकोप फैलिने जोखिम पनि बढ्यो। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी फेरि उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।